कुन चाहिँ मन पर्छ मलाई यही यो मन पर्यो ह बहिनी लु हेर आज चाहिँ हामी बहिनीलाई दाजुभाइ मिलेर एउटा सानो गिफ्ट हान्दिने आजको स्पोन्सर चाहिँ म हो सो त्यसै गरी अब चाहिँ हामीले यहाँ भइसक्यो छ हामीले टन्नै गऱ्यौँ यहाँनिर टन्नै टन्नै उहाँको लागि किनकि अलिक यस्तो यस्तो भएको छ अलिक ठुलो त्यसले गर्दाखेरि चाहिँ अब ठुलो लुगा किन्नु पर्दो रहेछ सो यस गाइस हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु अनदर एपिसोड अफ लभ द ब्लग्स ओल्ड वाइब विथ गुड स्टाइल वाट्स लभ द ब्लग विथ बिग स्माइल सो त्यसै ब्युटिफुल पिपल आज चाहिँ म डाइरेक्ट गान्डोकोबाट ब्लग स्टार्ट गरिरहेको छु तपाईँहरू सबै पढ्नुभयो होला मेरो महात्मा गान्धी घटना चाहिँ आज चाहिँ लुट्न आइपुगेको छ यहाँ दुईजना जुरुवा लुगा लगाएर जिस्किएको हाम्रो बिहार आएको दोकानमा आएको छु माझ फेरि सो दुईजनाले अब के हेर्छ आई डोन्ट नो सो डाइरेक्ट के आएर ए ओके ओके नयाँ कलेक्सन आएर अब यो त सबै छोरीहरूलाई हो मलाई त केही पनि छैन होइन छोराहरूको छैन यहाँ चाहिँ सबै छोरी मान्छेहरूको दामी दामी पाउँछ होइन लास्ट टाइम हामीले अहिले नै स्पोन्सर गरिदिनु भएको थियो लुगाहरू पठाइदिनु भएको थियो हामीलाई होइन सो फेरि मैले वाइफलाई लिएर यहाँ आएको थिएँ किन एक दिन आउनुपर्ने थिएँ यहाँनिर अन्त प्लस अब मेरो वाइफलाई चाहिँ अब यस्तो ठुलो भएकोले गर्दाखेरि चाहिँ अब यस्तै लुगाहरू चाहिँदो रहेछ मेटर्निटी क्लोथ समथिङ के भन्छ हो त्योहरू हेर्नु आएको हामीहरू त्यो पायो भने लिएर जान्छौँ आज हस्पिटल आएको थियो तर म नेपाल चाहिँ छुट्टी रहेछ त्यसले गर्दाखेरि हामीहरू चेकअप भएन सो भोलि निक्लेर चेकअपहरू गर्नेछौँ अहिले चाहिँ तपाईँहरू इन्जोय गर्नुहोस् होला अहिलेको लागि बाई तपाईँको भिडियो पुरा हेर्छ अरे मेरो ससुरालीपट्टि हुनु चाहिँ कहाँ कहाँबाट म आउँछ बिचाराहरू फेसबुकमा चाहिँ क्या हेर्दै रहेछ कि मेरो चाहिँ बेसी फेसबुक भाउजूले चाहिँ हेरेको छ यो दुईवटा सर्ट एउटा पिङ्क र यसमा अन्त यहाँ चाहिँ अहिले अब सेतो वालाहरू देखाउँदै थियो सेतो सर्टहरू फेसबुक चाहिँ लु कुन कुन त्यति सबै हो हैन राम्ररी भन्नु न लभ दादाले चाहिँ लु यति छान् हामीले यति छान् होइन कतिवटा भयो दादा सबै तर तपाईँकै चोइसमा किनेको छ सो यति चाहिँ मेरो हुनेवाला मम्मीलाई अन्त बहिनीको चाहिँ यता हो हाम्रो बहिनीले चाहिँ यहाँ एउटा सर्ट र क्रप प्लस एउटा प्यान्ट हेरेछ हो आजको स्पोन्सर चाहिँ म हो तर डिस्काउन्ट चाहिँ यताबाट हो डिस्काउन्ट दिने र डिस्काउन्ट दिने नै साइज नाम्रो के भन्नु छ ए नयाँ नयाँ लुगा दसैँ भयो त तिम्रो थाहा छ तपाईँले लिएको हो मलाई त समर कलेक्सन यहाँ ड्याम्मै रहेछ नि त ड्याम्मै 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 कमेन्ट गर्दा हुन्छ गाइस ओ लभ भाइको चाहिँ कमेन्ट नराम्रो नाम नगरिदिनु अनर चाहिँ रुट छ भनेर है आई अलवेज ट्राई टु स्माइल हो तर पनि कोही बेला के हुन्छ है आफ्टर आई एम अल्सो ह्युमन बिङ हो मेरो पनि कोही बेला मुड के भइरहेको हुन्छ र नानीको आमा हो भाइकोमा नलेखेर मेरै छ कि त्यहीँ गएर भक्कु लेखिदिनुहोस् के लेख्ने है के लेख्नुहुन्छ सब लेखिदिनुहोस् सो त्यसै गरी अब चाहिँ हामीले यहाँ भइसकेको छ हामीले टन्नै गऱ्यौँ यहाँनिर टन्नै टन्नै उहाँको लागि किनकि यो अलिक यो यस्तो यस्तो भएको छ नि त अलिक ठुलो त्यसले गर्दाखेरि चाहिँ अब ठुलै लुगा किन्नु पर्दो रहेछ अन्त हामी चाहिँ गान्तोक आएको थियौँ यहाँ फिलहाल पानी पर्न थाल्यो डह्रो हिसाबले बाहिर हेर्न सक्नुहुन्छ तपाईँले डह्रो हिसाबले पानी पर्न आँट्यो कालै भएर आइसक्यो होइन हामी चाहिँ यहाँ सपिङ कम्प्लेक्सको त्यहाँनिर छौँ यहाँ चाहिँ साङ्गे लाडेन आईको दोकानमा चाहिँ हामी आएर सपिङ गर्छौँ प्रायः नै सो त्यसै गाइस अब चाहिँ खाजा साजा खाइन्छ होला तपाईँहरू बस्दै गर्नुहोस् लु गाइस अब चाहिँ हाम्रो निक्लिने टाइम भइसकेको छ यहाँबाट र चाहिँ म चाहिँ समर कलेक्सनको बिचमा फँसिसकेको छु र हामीले लिइसकेको छौँ दुई झोला भनौँ न टु ब्यागस अफ क्लोथ अन्तको थ्याङ्क यू दी अहिले चाहिँ अब हामीलाई आईहरूसँग वी आर गोइङ फर लन्च कस्तो लाग्यो यहाँ
टन्ने पायो कलेक्शन कस्तो छ भन्दिनुस गाडी नानी नानी बहिनी कलेक्शन कस्तो छ तपाईहरु आएर हेर्नुस हैन चाहिँ मन पर्यो सर्टहरु पुरा आको रहेछ तपाईहरु आएर प्लीज भिजिट गर्नुस् तर अफसोस लेडास को लागि छैन लेडीज लागि के छ अस्तिको यही हो सुपर मार्केटको त्यहाँ साङ्गे सो तपाईँहरू आएर मेरो नाम भन्यो भने डिस्काउन्ट पाउँछ है गाइस लु बाई अहिलेको लागि One eternity later. So yes guys, welcome back. अब चाहिँ हामीहरू एमजी मार्केटतर्फ जाँदैछौँ अन्त सबै बन्द रहेछ आज ईद हो नि त त्यसले गर्दा जति पनि हाम्रो ईद मनाउने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई ईद मुबारक होइन अघि बिहान चाहिँ नानी यो टी सर्ट मात्रै आएको थियो अहिले चाहिँ उसको बुहारीलाई माया लागेर चाहिँ स्वेटर गिफ्ट गरिदिइहाल्नु भएको छ गान्तोक चाहिँ जाडो रहेछ हाम्रोतिर सिन्दाम चाहिँ गरमै छ फिलहाल चाहिँ पुरै बन हाम्रो अगाडि पानी हात्ती हिँडिरहेछ पानी पनि छ हात्ती पनि छ पानी हात्ती जिस्केको जिस्केको चलो गाइस तपाईँहरूलाई माथि गएर भेट्छ जस्तो किनकि म मोटे छु ऊ पनि मोटी भएको छ हिँड्दा थाक छ Few inches later. सो यस गाइस अहिले चाहिँ हामी छौँ चियाको हन्टिङमा किनकि यस्तो जाडो मौसम छ यस्तो जाडो मौसम छ होइन सो वी लभ द हेभ टी त्यही पनि हाम्रो इभिनिङ टाइमको टी टाइम हो त्यसले गर्दा चाहिँ अहिले वी आर इन द हन्टिङ अफ टी अन्त त्यही छ अहिले चाहिँ इटले गर्दा पनि होला भिरै रहेछ दोकानहरू प्रायः बन्द अन्त फुल्ली टुरिस्टहरू पनि छ मान्छेहरू एकदमै बेसी टुरिस्टहरू पनि रहेछ के भन्नु छ तिमीलाई कति बात गान्तोक आएर हामीलाई जाडो भइरहेको छ कसैको त समर चलिसकेको छ यस्तो भइसक्यो अँ बेबीलाई चिसो पस्छ अरे त्यसले गर्दाखेरि साङ्गे आईले चाहिँ उसलाई यो गिफ्ट गरिदिनु भएको स्वेटर थ्याङ्क यू सो मच साङ्गे आई तपाईँहरू पनि गएर भिजिट गर्नु सक्नुहुनेछ सुपर मार्केटमा सप नम्बर 22 जाउँ हिँड अगाडि 6.5 hours later. So yes guys, welcome back. अहिले चाहिँ छौँ हामीहरू रानी पुल टिभीएस सोरुममा अन्त चाहिँ वी आर चेकिङ सम बाइक्स यहाँ चाहिँ छ खुस खुसले बाइक चेक गर्दैछ भाइ यो लिने त सबै फाइबरको यो लिने हो नलिने बहिनी लु हेर आज चाहिँ हामी बहिनीलाई दाजुभाइ मिलेर एउटा सानो गिफ्ट हालिदिने है काकी के भन्छ तपाईँले हाम्रो काकी पनि भेटेँ यहाँ खुसियालीमा भेट्नु लाग्यो होइन जट्टु गएर हामी बहिनीले एउटा आज गिफ्ट हालिदिने हामीहरू लु कुनै कुन चाहिँ मनपर्छ हेर्न भनेको कुन चाहिँ मनपर्छ यो मन पर्यो यहाँ पनि राम्रो रहेछ त स्कुटी योवाला पनि राम्रो रहेछ 125 टिभीएस कुन चाहिँ रियलमा छिटो सो गाइस अहिले चाहिँ हामी टिभीएस सोरुममा छौँ होइन अन्त चाहिँ बहिनीको लागि हामीहरू एउटा गिफ्ट बहिनीलाई अब काम ड्युटी गर्दैछ नि त त्यसले गर्दाखेरि आउनु जानुको लागि एउटा स्कुटी हेरिदिएको त्यसमा चाहिँ काका पनि ड्युटीबाट आउनुहुँदै रहेछ अन्त छिछिटो काकालाई पनि फोन गरेर है का बहिनीको लागि अब स्कुटी हेरिदिने हामी होइन बहिनी विचार अब अनुहार एकदम के छ अब नयाँ स्कुटी पाउन आँट्यो टुक्कै बहिनीले जे हेरेको छ अब भाइ र म मिलेर क्यास गरिदिनु आँटेको यसको चाहिँ चट्टै पाराले आज हाम्रो बहिनीलाई हामीले क्यास स्कुटी किनिदिनु आँटेको छौँ होइन सो यहाँ चाहिँ हाम्रो पुरानो हाम्रो दि हाम्रो रुममेट यता भेट्यो हामीले आज हो रुममेट छ एकजना दुईजना तिनजना यता पनि हो अनि दादीलाई डल्लै याद छ हाम्रो है कहानी वाइनहरू खाएर ए भातहरू सबै ठिकै हुन्छ तपाईँ कस्तो कस्तो लाग्यो तर कति बात भेट्दाखेरि नानाहरूको पनि प्रोग्रेसै हो नि माथि सानो सोरुम थियो यहाँ होइन माथिको सोरुम त यहाँ चारवटा छ एउटा लु बहिनीलाई कुन चाहिँ हेरिदिनु बहिनीले कुन चाहिँ
ए ये लेने हो बीचको ए यो ब्ल्याक प्यान्थर हो सुलु गाइस अब तपाईहरुले बहिनीको कामहरु गरेर भेट्छौ मालिक लागि बाइक भाइ यो कसको रे यो कसको रे को मान्छे कसको रे दादालाई भन्देऊ न बाइक कसको रे भन्देऊ न ए लजायो सो यस गाइस अब चाहिँ हामी निस्किसकेको छौँ र फाइनली फाइनली हाम्रो बहिनीलाई हामीले स्कुटी दिइसकेको छौँ यो स्कुटी लुगा नि स्टार्ट गरिदिनु न बहिनीको घरसम्म के भन्नुहुन्छ हौ नयाँ स्कुटी पाएर यसले ड्राइभर राख्दै आएछ फर्स्टको दिनमा तँले त ड्राइभर बनायो त अन्त भाइ बहिनीले झन्डै भयो मालिक सुन्नु गाइस अब हामी निस्किने टाइम टु से बाई बाई दी टेक केयर फेरि भेटौँला आउनुपर्छ है नौडनमा लु चल्नु अब घर साथी भेटेर भुल्यो मलाई सुन्नु गाइस तपाईँलाई अब घर पुगेर भेट्छौँ फिलहालको लागि चाहिँ बाई